डल चैलेंज गांव खाने कथा का चैलेंज का सेकंड एपिसोड में छौं हामी अब दुईटा गेस्ट ग्याल्जेन र निमा को बीच में चाहिँ द्वन्द गराउँछौं एकदम सजिलो सजिलो छ बुझ्नु भयो एकदम सजिलो छ क्वेशन एक शब्द को आंसर हुन्छ मैले भन्ने मात्र प्यारा गराबो है त ल पहिलो क्वेशन भित्तामा झुण्डाउँछन् वर्षभरि चटारो वैशाख नलाग्दै फेर्न हतारो पढाई गर्नै पर्ने हुन्छ एकदम क्यालेन्डर राइट आन्सर एक पॉइंट आइसक्यो निमाले भन्नु पर्ने अनि पछि माइनस हुने भएन 1-0 एकदमै सजिलो थियो मन चोर्ने मायालु राति राति आउँछिन् उज्यालो हुन नपाउँदै कुन्नि कता जान्छिन् मन चोर्ने मायालु तिनी राति राति आउँछिन् उज्यालो हुन नपाउँदै कुन्नि कता जान्छिन् क्या बोला तूने मन मिले हैं दावा इतने पापुलर नहीं मून मून जून तारा ते मन लादे मैं क्या सोचे रहा मेरी की मैं नींद रहा बंदे ना ला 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 गलत जवाब माइनस आंसर तू ठीक माइनस भाई पहले बुद्रा दिया होना था अच्छा अच्छा सही है सही है आई मीन अब मैले लेखेको आन्सर यस्तो हो के निडाक मण्डलको निर्णय नै अन्तिम हुने भएर मात्रै हो न त सही हो ल अर्को क्वेशन थर्ड वन हैन सजिलो छ उसले बोल्दा सबैले ध्यान दिएर सुन्छन् उसले भनेका कुरा बुझ्न सके मान्छे ज्ञानी हुन्छन् किताब ल क्लोज थियो ग्यालेन टीचर त्यो एउटै त अनि अब किताब बोल्छ मेरो स्कुलमा थिएनन् बोल्ने किताब है ल चौथो एकदमै सजिलो आन्सर छ यो पनि दिनभरि सुत्छ रातभरि उठ्छ के हो मुक्के भन सुत्छ एकदम सजिलो छ ब्याट राइट आन्सर छ मेरो यसको चाहिँ राइट आन्सर थियो म त सानो भए भन्न लाग्यो यसलाई हाल्नु पर्छ है पाँचौँ क्वेसन तपाईँ दुईजनाको लागि टाउकोले टेक्ने पुच्छरले मेट्ने के हो एकदम सजिलो छ टाउकोले टेक्छ पेन राइट आन्सर पेन पेन्सिल जे भयो नि टाउको त त्यसलाई पनि पेनै भन्नु मैले भेदै भन्छु म आफै सो ओके राइट आन्सर है इट्स पेन्सिल बट पेन पेन्सिल ओके इट्स फाइन ल छैठौँमा हामी जाँदैछौँ एक भाइ नाच्ने पाँच भाइ हेर्ने चार भाइ लुक्ने के हो एक भाइ के एक भाइ नाच्ने एक भाइ एक भाइ नाच्छ चार भाइले हेर्छन् पाँच भाइले हेर्छन् चार भाइ लुक्छन् खै एकदम क्लोज थियो तर एक भाइ के अरे एक भाइ नाच्छ पाँच भाइले हेर्छन् चार भाइ लुक्छन् के गर्दा हुन्छ त्यस्तो क्लोज थियो भने चाहिँ क्लोज थियो है सुर्ति हो माइनस दिनु पर्यो सुर्ति मिचेको थियो खासमा चाहिँ अब सुर्ति यसरी गरिन्छ नि त सो क्लोज थियो है दुइटैको क्लोज थियो माइनस माइनस भयो केही पनि छैन ल कति कति भयो पोइन्ट फाल्ने भए फालिहाल नत्र झुन्डिएर मर्छु सातौँ क्वेसन सिँगान राइट आन्सर घोडा दियो त यार ल सोचे नि त आठौँ क्वेसन है त बाहिर जाँदा अगाउने
भित्र जाँदा भोकाउने, भित्र आउँदा भोकाउने। के भएको केटा कति सोचमा परे त्यहाँ। निमाको फेभरेट कुरा हो यो, तर एकदम सिम्पल। के को निमाको फेभरेट कुरा फेरि एकचोटि सुन। बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने। चप्पल, चप्पल त पहिले खाली खुल्लै हुन्छ। रङ एन्सर जुत्ता। अब रङ एन्सर भने दोस्रो भने फेरि जुत्ता थियो एन्सर, जो क्यान्सल भयो क्वेसन। नौ क्वेसन, सबैलाई चाहिने मरुभूमिमा नपाउने। ल अन्तिम, धेरै माथि उड्छ चरा होइन, लामो लामो पुच्छ छ सर्प होइन। नभएको नि हुन्छ नि त चङ्गा, त पछा नभए मात्रै उडाउँथेँ नि त मैले त एन्सर त भनिहाल्थेँ। हाम्रो यहाँ चाहिँ अब ग्यालजेन सर तपाईँ फाइनलमा पुग्नु भएको छ। निमा के भयो? ग्यालजेन के भएको फेरि? टक्की ट्याक एन्सर भन्ने फेरि सबै गल्ती, बेला बेला हुन्छ, मिस्टेक। जित्दैछु भन्ने पहिले थाहा भयो। ल ठिकै छ, तपाईँले हामी फाइनलमा फेरि भेट्नेवाला छौँ। तपाईँको कम्पिटिसन हुनेवाला छ माफिया निन्जासँग। यो जुन फाइट भइरहेको छ दुईजनाको बिचमा, फेरि हामीले चाहिँ देख्न पाइनेछ। सो यस, हामी फाइनलमा फेरि भेट्नेछौँ। ग्यालजेन सर भर्सेस माफिया निन्जा।